सम्पूर्ण साथीलाई नमस्ते। म मोहन। आज म तपाईलाई नयाँ जिमेल एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने सम्बन्धी सिकाउन गइरहेको छु। र तपाईहरुको लागि नयाँ मोबाइल किनिसकेपछि प्ले स्टोर अथवा गुगल एकाउन्ट खोल्नको लागि जिमेल एकाउन्ट अनिवार्य नै छ। अहिले म जिमेल एकाउन्ट क्रिएट गर्न सिकाउन गइरहेको छु तपाईहरुलाई। फर्स्ट अफ अल तपाईहरुले जिमेल मा जानुपर्ने हुन्छ। र जिमेलमा गइसकेपछि तपाईले यहाँनेरि तपाईको कुनै आइडी लगइन छ भने ठिकै छ, लगइन छैन भने तपाईले यहाँनेरि यो साइडमा क्लिक गर्न सक्नुहुन्छ। यो साइडमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनेरि तपाईले अन्तिममा एड अनदर एकाउन्ट भन्ने छ, यहाँ एड अनदर एकाउन्टमा क्लिक गर्ने। त्यसपछि यहाँनेरि तपाई गुगलमा जान सक्नुहुन्छ। गुगलमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको इमेल थियो भने त्यहाँ हाल्न सक्नुहुन्छ, नत्र न्यू एकाउन्ट क्रिएट गर्नको लागि क्रिएट एकाउन्ट गर्नुपर्ने हुन्छ। तपाईले फर माइ सेल्फ गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईको नाम के छ, फर्स्ट नेम राख्न सक्नुहुन्छ। मैले राखे मेरो नाम मोहन। अब यहाँ तपाईको कास्टहरु के छ त्यही राख्न सक्नुहुन्छ, नराख्दा पनि हुन्छ। मोहन राख्दा पनि केही फरक पर्दैन तपाईले। मैले मोहनै राखे। त्यसपछि नेक्स्ट गरिदिनु होला। त्यसपछि तपाईले यहाँ डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। तपाईलाई पछि काम लाग्न सक्छ। तपाईको डेट अफ बर्थ ठ्याक्कै भयो भने मात्रै यो जिमेल एकाउन्ट केही प्रब्लम आएमा समस्याको समाधान गर्न सकिन्छ है त। तपाईले डे राख्न सक्नुहुन्छ। कतिमा अब इयरमा मैले 2000 राखे। जेनरल यहाँ मेल अथवा फिमेल राख्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट गरिदिनु होला। त्यसपछि यहाँ जिमेल एकाउन्ट राख्नुपर्ने हुन्छ। तपाईले जिमेल एकाउन्ट अब mohan.org .7799 मैले राखेँ। यो मिल्छ मिल्दैन तपाईहरुको लागि कुन मिल्छ त्यही राख्नुपर्ने हुन्छ। तपाईले त्यो मिल्यो यो mohan.org 7799 राखेँ मैले। अब तपाईले पासपोर्ट राख्न सक्नुहुन्छ। यहाँ नयाँ पासपोर्ट मैले पासपोर्ट लुकाएँ किनकि यो पासपोर्ट देखाउन अनिवार्य छैन। ओके, हाम्रो जिमेल एकाउन्ट रेडी हुँदैछ। यहाँ फोन नम्बर राख्न सक्नुहुन्छ तपाईले। मैले फोन नम्बर राखेँ। पछि प्रब्लम आयो भने तपाईको फोन नम्बरमा भेरिफाई कोड नम्बर आउने हुन्छ, त्यसैले फोन नम्बर राख्न जरुरी छ। यति भएपछि तपाईले नेक्स्ट गर्न सक्नुहुन्छ। तपाईको जिमेल एकाउन्ट के छ त्यो एकदमै याद गर्नुपर्ने हुन्छ तपाईले। ओके, यहाँ एग्री गरिदिनु होला। अब लगइन गर्दाखेरि तपाईको पासपोर्ट र जिमेल आइडी चाहिँ बिर्सिनु हुँदैन है त। तपाईले पासपोर्ट र जिमेल आइडी बिर्सिनु भयो भने तपाईको एकाउन्ट लगइन हुँदैन। ओके, जिमेल आइडी लगइन भइसकेको छ तपाईको। तपाईले अब युज गर्न सक्नुहुन्छ जिमेल एकाउन्ट चाहिँ है। यहाँनेरि तपाईले सेन्ड गर्न सक्नुहुन्छ, यहाँबाट स्टार्ट गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले मेल बक्सहरु पठाउनको लागि यहाँनेरि रेडी भयो भनेर आइसकेको छ तपाईकोमा। कम्पोज गरेर तपाईले कसैलाई फाइल पठाउन सक्नुहुन्छ यहाँबाट। ओके, तपाईलाई मेल आइडी पनि म कसरी गर्न सकिन्छ, मेल आइडी डकुमेन्टहरु कसरी पठाउन सक्नुहुन्छ त्यो पनि म तपाईलाई सिकाउँदै छु। फर्स्टमा कम्पोजमा जानु होला। कम्पोजमा गइसकेपछि यहाँनेरि देखाउने छ तपाईले कसलाई पठाउने हो टु छिच्नु होला। यहाँनेरि कसैको जिमेल एकाउन्ट छ भने त्यहाँनेरि सर्ट हाल्नु होला तपाईले। त्यसपछि यहाँनेरि सब्जेक्ट हुन्छ। सब्जेक्टमा तपाईले के सम्बन्धी हो कम्पोज यहाँ यसको डिटेल लेख्नु होला। यहाँनेरि थोरैमा टाइटल लेख्नु होला। टाइटल लेखिसकेपछि तपाईले अब यति लेखिसकेपछि यहाँ तपाईले यो चिन्हमा गएर तपाईले यहाँनेरि एटेच फाइल गर्नुपर्ने हुन्छ। एटेच फाइल गरे भने तपाईले 25 MB भन्दा तलकोलाई एटेच फाइल गर्नु होला। र गुगल ड्राइभमा 25 MB भन्दा माथिकोलाई पठाउन सक्नुहुन्छ। तपाईले यहाँ साइडबाट तपाईको के डकुमेन्ट छ त्यहाँबाट सर्ट हालेर तपाईले मेल पठाउन सक्नुहुन्छ। ओके, त्यसरी पठाइसकेपछि यहाँ तलपट्टि यो साइटको बटनमा
ओके गरिदिएपछि तपाईँको मेल जान्छ। त्यस्तै गरिदिनु ल। यहाँनिर मैले केही हालेको छैन र कसै यहाँ देखाइरहेको छैन। तपाईँले त्यसो गरेपछि मेल जान्छ तपाईँको।